खास गरी मौद्रिक तथा वित्तीय क्षेत्रमा नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था ऐन 2073, बैंकिङ कसुर तथा सजाय ऐन 2064, सुरक्षित कारोबार ऐन, दामासाई ऐन लगायतका वित्तीय क्षेत्रसँग सम्बन्धित ऐनहरू संशोधन गरी समयानुकूल सुधार गर्नुपर्ने व्यवस्था हुनुपर्ने भनेका छौँ। यो केही त संसदमा पेश भएको स्थिति पनि छ। अर्थतन्त्रको सन्तुलन र दिगो विकासमा वित्तीय क्षेत्रको भूमिका सुदृढ तुल्याउन संघीय र प्रदेश सरकार स्थानीय तहबाट सहयोग र सहजीकरण गर्नुपर्ने। कतिपय अवस्थामा हामीले स्थानीय तहहरूमा वित्तीय क्षेत्रसँग खास गरी लघु वित्तसँग सहकारी नभइरहेको पनि पाइरहेका छौँ। वित्तीय प्रणालीको स्थायित्वको सम्बन्धमा नियामक निकायहरू बीचको समन्वय र सहकार्यलाई सुदृढ बनाउन अहिले अब वित्तीय स्थायित्व भन्दा बित्तिकै बिमा पनि पर्छ, पुँजी बजार पर्छ, बैंकिङ पर्छ। तिनै तहको एक किसिमको सहकार्य समन्वयको मेकानिजम बनाउनु पर्नेमा भनिरहेछौँ। अर्को वित्तीय स्थायित्वको लागि सहयोग पुर्याउने निक्षेप तथा कर्जा सुरक्षण कोषको शेयर संरचना अहिले एकदम सानो पुँजी छ। परिवर्तनशील चुक्ता पुँजी वृद्धि गरी पुँजीगत आधार सुदृढ बनाउने, कोषको लगानी विविधता बढाउने गरी लगानी नीतिमा सुधार गर्ने र बैंक तथा वित्तीय संस्थाका व्यक्तिगत निक्षेपकर्ताको निक्षेपको सीमा बढाइएको सन्दर्भमा कोषले निक्षेपको प्रिमियम बापत लिने शुल्क घटाउनु पर्ने भनेर भनेका छौँ। र अर्को 5 नम्बरमा बैंकिङ प्रणालीको तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउन सरकारको नगद प्रवाहको प्रक्षेपण, यो गभर्मेन्टको क्यास ट्रान्जेक्सनको प्रक्षेपणको कुरा गरिरहेछौँ। केही काम भएको पनि छ। वित्तीय ग्राहक हित संरक्षण तथा बैंक तथा वित्तीय संस्थाप्रति सेवाग्राहीको दायित्व, वित्तीय साक्षरता, सचेतना, कर्जा व्यवस्थापन, नागरिकको आर्थिक सशक्तिकरणमा वित्तीय क्षेत्रको भूमिका जस्ता विषयवस्तुहरू विद्यालय तहदेखि पाठ्यपुस्तकमा समावेश गर्नुपर्ने, या वित्तीय साक्षरताको विस्तार गर्न। अर्को अर्थतन्त्रको औपचारिकरण बनाउन, व्यावसायिक रूपमा दर्ता भएका फर्म तथा कम्पनीबाट मात्र घर जग्गा कारोबार गर्न प्रोत्साहित गर्ने, व्यावसायिक रूपमा सञ्चालन भएका कृषि, लघु, घरेलु, साना तथा मझौला उद्यमलाई मात्र सार्वजनिक निकायबाट सहुलियत प्रदान गर्ने र निश्चित सीमाभन्दा बढी कर्जा उपयोग गर्ने फर्म वा कम्पनीले वासलाई सार्वजनिक गर्नुपर्ने नीति लिन उपयुक्त हुने भनेका छौँ। अर्को 8 नम्बरमा घर जग्गा कारोबारलाई यथार्थ मूल्यमा गर्न प्रोत्साहित गरी अनौपचारिक कारोबार घटाउन, रजिस्ट्रेसन शुल्क घटाउन उपयुक्त हुने। सामाजिक बैंकिङ अवधारणा अनुसार लघुवित्त सेवालाई अगाडि बढाउन स्थानीय तहहरूले लघुवित्त वित्तीय संस्थाहरूसँग सहकार्य गर्ने व्यवस्था मिलाउन उपयुक्त हुने। यो भयो भने दुवैलाई फाइदा हुन्छ जस्तो लाग्छ। लघुवित्त वित्तीय संस्थाहरूले प्रदान गर्ने वित्तीय सेवाको महत्त्व बैंकिङ पहुँच नभएका दुर्गम र ग्रामीण क्षेत्रका नागरिकको लागि रहेको सन्दर्भमा यसको सामाजिक बैंकिङ अवधारणा समेतलाई ध्यानमा राखी गरिबीको दर उच्च रहेका पालिकाहरूमा सेवा पुर्याए अनुरूप आयकरमा निश्चित प्रतिशत छुट प्रदान गर्ने व्यवस्था गर्न उपयुक्त हुने ठानेका छौँ। अर्को गैर आवासीय नेपालीहरू नेपालको पुँजी बजारमा लगानीको लागि सहजीकरण गर्न, लगानीका क्षेत्रहरू तथा सीमा र लगानी तथा प्रतिफल फिर्ता लैजान सक्ने प्रावधानसहितको नीतिगत व्यवस्था गर्न उपयुक्त हुने भनेका छौँ। बचत तथा ऋण सहकारी संस्थाको नियमन तथा सुपरिवेक्षणको लागि दोस्रो तहको विस्तृत निकाय स्थापना गरी सञ्चालनमा ल्याउन पर्ने भनेको छ। यो चर्चामा आइरहेको पनि छ। वित्तीय साधनको माग पक्षबाट क्षमता अभिवृद्धि, उद्यमशीलताको विकास, वित्तीय साक्षरता अभिवृद्धि सम्बन्धमा विद्यालय तहदेखि नै पाठ्यक्रममा समावेश गर्नुपर्ने भनेका छौँ। अर्को बैंकिङ क्षेत्रको लागि ग्राहक पहिचान विवरण, राष्ट्रिय परिचय पत्र बीच अन्तराबद्धता कायम गरी ग्राहक पहिचान पद्धति केन्द्रीकृत र प्रभावकारी बनाउन उपयुक्त भनेका छौँ। अहिले धेरै केवाइसीमा अलिकति कस्टमरलाई गाह्रो परिरहेको स्थिति छ। त्यसलाई राष्ट्रिय परिचय पत्रलाई अलि प्रभावकारी। अनि बैंक तथा वित्तीय संस्थाहरू विरुद्धको उशृङ्खल गतिविधि कानुनी दायरामा ल्याई वित्तीय स्थायित्व कायम गर्न आवश्यक रहेको। अनि कृषि बाहेकको सहुलियतपूर्ण कर्जा कार्यक्रम स्थगन गरी स्टार्टअपलाई यस्तो कर्जा प्रवाह गर्न प्राथमिकता दिने नीति लिन उपयुक्त हुने। अहिले धेरै यो अनुदान सरकारले दिन सकिरहेको पनि छैन, भार पनि बढी परिरहेको स्थिति छ। बैंक तथा वित्तीय संस्था, लघुवित्त वित्तीय संस्था, बचत तथा ऋण सहकारी संस्थाहरूलाई समेटी एकीकृत कर्जा सूचना प्रणालीको विकास गर्नुपर्ने। अहिले छुटाछुटै छ र सहकारीको त छँदै छैन। अबको वित्तीय क्षेत्र कस्तो हुनुपर्ने भन्ने सन्दर्भमा दोस्रो वित्तीय क्षेत्र विकास रणनीति तर्जुमा गरी कार्यान्वयनमा ल्याउनुपर्ने। यो लामो वेटिङ भएको छ, आएको छैन। वित्तीय क्षेत्र विकास रणनीतिमा वित्तीय समावेशितालाई पनि समेट्नुपर्ने। नेपालको पुँजी बजारमा बैंकिङ क्षेत्रको बाहुल्यता रहेको सन्दर्भमा वास्तविक क्षेत्रका कम्पनीहरूलाई पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापित परिमार्जित हुन त सर्वसाधारणमा सेयर जारी गर्न प्रोत्साहन गर्नुपर्ने। निश्चित रकमभन्दा बढी कर्जा उपयोग गरेका कम्पनीहरूलाई अनिवार्य रूपमा पुँजी बजारमा पब्लिक कम्पनीकोमा रूपान्तरण हुनुपर्ने व्यवस्था गर्न आवश्यक रहेको छ। विदेशी विनिमय डेरिभेटिभ बजार सम्बन्धी ऐन निर्माण गर्नुपर्ने। यो हेजिङको लागि पनि उपयोगी हुनसक्छ। अनि सरकारी वित्तसँग सम्बन्धित केही सुझावहरूमा आयोजना परियोजनाको खरिद योजना आर्थिक वर्षको सुरुमा तय गरी सो आर्थिक वर्षको असोज महिनाभित्र ठेक्का प्रक्रिया सम्पन्न गर्ने गरी कानुनी तथा संरचनागत व्यवस्था मिलाउने।
दोस्रोमा आयोजना छनौट र प्राथमिकीकरण सुदृढ गर्न पूर्व तयारी नभएका आयोजनामा बजेट प्रस्ताव र विनियोजनलाई निरुत्साहित गर्नुको साथै हरेक वर्ष नयाँ र साना एवं टुक्रै योजनाहरू थप्ने प्रवृत्तिको अन्त्य गरी बजेट तर्जुमा हुनुपर्ने। 3 तहको सरकारहरूको बीचमा आयोजना वर्गीकरण, तर्जुमा र छनौट सम्बन्धी मानक, मापदण्ड र आधार कायम गर्दै आयोजनाहरू नदोहोरिने व्यवस्था हुनुपर्ने। योजना परियोजना तथा राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयन गर्दा बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्डको पालना सुनिश्चित गर्ने।